हेलो फ्रेन्ड, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप च्यानल र आज फेरि तपाईहरुलाई हसन टिप च्यानलमा स्वागत छ। आजको यो भिडियो हो हाउ टु पोस्ट पिन इन फेसबुक पेज। यसको अर्थ फेसबुक पेजमा पोस्टलाई पिन कसरी गर्ने। त फेसबुक पेजमा पोस्ट पिन गर्नु भन्दा पहिला यो जान्नुस् कि र पोस्ट पिन गरिसकेपछि यसको फाइदा के हुन्छ। पोस्ट पिन भनेको तपाईले फेसबुक पेजमा जुन पोस्टलाई माथि टपमा देखाउन पोस्ट टप लग गर्नु हुन्छ त्यसलाई नै पोस्ट पिन भनिन्छ। र अब जान्नुस् कि पोस्ट पिन को फाइदा के छ। त पोस्ट पिन गरिसकेपछि यसको फाइदा यो छ कि तपाईको फेसबुक पेजमा तपाईको फ्रेन्ड या नयाँ फेसबुक युजर आयो भने त्यो युजरले तपाईको पेजलाई लाइक गरी फलो पनि गर्न सक्छन् र तपाईको पेज बुस्ट ग्रो हुन्छ। त यो सबै जानिसक्नु भयो। अब यसलाई प्र्याक्टिकली गरौँ। त अगाडि बढ्नु भन्दा पहिला तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने रेड कलरको सब्स्क्राइबको बटनलाई क्लिक गरिराखेको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई एक लाइक पनि गर्नुस्। त फेसबुक पेजमा पोस्ट पिन गर्नको लागि सबैभन्दा पहिला फेसबुकमा लगइन गर्नुस्। त यो प्रोसेस म मोबाइलबाट गएर हेराउँछु। त फेसबुकमा लगइन गर्नको लागि म क्रोमलाई ओपन गर्दै छु। तपाई पनि कुनै ब्राउजरलाई ओपन गर्नुस्। ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ सर्च बक्समा www.facebook.com लेखी इन्टर गर्नुस्। इन्टर गरिसकेपछि अब तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाई नम्बर र पासवर्ड हालेर लगइनमा क्लिक गर्नुस्। लगइनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब ओके मा क्लिक गर्नुस्। ओके मा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्यामेराको तल 3 लाइनमा क्लिक गर्नुस्। थ्री लाइनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाईले जुन पेजमा पोस्ट पिन गर्नुहुन्छ त्यो पेजमा क्लिक गर्नुस्। पेजमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाईले जुन पोस्टलाई पोस्ट पिन गर्नुहुन्छ त्यो पोस्टलाई चुज गर्नुस्। पोस्टलाई चुज गरिसकेपछि अब तपाईले त्यो पोस्टलाई पिन गर्नु पर्दछ। त्यसको लागि यो 3 डट हेर्नुहुन्छ, यहाँ क्लिक गर्नुस्। 3 डटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ। यस्तो पपअप आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पिन टु टप। पिन टु टपमा क्लिक गर्नुस्। पिन टु टपमा क्लिक गरिसकेपछि तपाईको पेज रिलोड हुन्छ र तपाईलाई टपमा ल्याउँछ। अब तपाई माथि स्क्रोल गर्नुस् र यहाँ हेर्न सक्नुहुन्छ पिन गरेको पोस्ट र यहाँ हेर्नुस् पहिला टपमा यो पोस्ट थिए र अहिले यो पोस्ट छ र यहाँ यो स्टिकर पनि हेर्न सक्नुहुन्छ। यसको अर्थ यो पोस्ट पिन भइसक्यो। यो स्टेपहरु फलो गर्नुहुन्छ भने अवश्य तपाईको पोस्ट पिन हुन्छ। यो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुस् र साथै यो भिडियोलाई लाइक गरी रेड कलरको सब्स्क्राइबको बटनलाई सब्स्क्राइब गरिराखेको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस्। यसो गर्दा नेक्स्ट टाइम भिडियो अपलोड गर्दा त्यो भिडियोको नोटिफिकेसन बिना अपलोड पुगोस् र साथै यो भिडियोलाई आफ्नो साथीभाइहरुमा शेयर गर्नुस्। थ्यांक्स। जय नेपाल।